राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमितको संख्या 1 लाख नाग्यो। आज थप 2059 जनामा संक्रमण। सरकारद्वारा नेपाल भारत खुल्ला सिमानामा निगरानी बढाइँदै छापामा मात्रै 10वटा बोर्डर आउटपोस्ट थप्ने तयारी। आधुनिक प्रविधिको विकास हुँदै हुलाक सेवा ओझेलमा सेवा प्रवाहलाई समय सापेक्ष बनाउनु पर्नेमा सरकारवालाहरूको जोड। यस वर्षको नोबेल शान्ति पुरस्कार संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमलाई दिने घोषणा। भोकमरी नियन्त्रणमा उल्लेख्य काम गरेको ठहर। र सरकारद्वारा राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्का सहित 11 जना राखेको बोर्ड सदस्यमा नियुक्त। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसबाट संक्रमण हुनेको संख्या 1 लाख नाघेको छ। आज थप 2059 जनामा कोरोना पोजिटिभ देखिएसँगै नेपालमा संक्रमितको संख्या 1,06,76 पुगेको हो। आज 13,279 पीसीआर परीक्षण भएकोमा महिला 732 र पुरुष 1,327 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँमा 1,116, भक्तपुरमा 130 र ललितपुरमा 163 जना गरी उपत्यकामा 1,409 जना संक्रमित थपिएका छन्। त्यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या 600 पुगेको छ। आज थप 10 जनाको मृत्यु भएसँगै मृतकको संख्या पनि 600 पुगेको हो। मन्त्रालयका अनुसार काठमाडौँमा एक महिलासहित 10 जनाको मृत्यु भएको छ। त्यस्तै सुनसरी, रूपन्देही र झापामा 2-2 तथा काठमाडौँ ललितपुरका 1-1 पुरुष रहेका छन्। चौबीस घण्टामा नयाँ संक्रमितको संख्या 2059 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 1116, भक्तपुरमा 130 र ललितपुरमा 163 गरी जम्मा 1409 छ। देशभर सक्रिय संक्रमितको संख्या 27,053 रहेको छ। आज 1,680 जना डिस्चार्ज भएका छन्। हालसम्म 73,032 जना उपचारपछि निको भएका छन्। यसैबीच मन्त्रालयले कोरोना पोजिटिभ भएका व्यक्तिहरू बाहिर हिँडडुल गरेको पाइए संक्रामक रोग ऐन अनुसार 6 महिनासम्म जेल सजाय गर्ने चेतावनी दिएको छ। यसका लागि अनुगमनमा सहयोग गर्न घर परिवार र छिमेकीलाई मन्त्रालयले अनुरोध गरेको छ भने कारबाहीका लागि गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयलाई सूचना दिइएको छ। यसैगरी दशैं तिहारमा भिडभाड नगर्न पनि मन्त्रालयले आग्रह गरेको छ। भूउपयोग ऐन बनेको लामो समयसम्म पनि नियमावली नबनाई जग्गाको कित्ता काठ फुकुवा गरिएपछि संसदीय समितिले प्रश्न उठाएको छ। सम्बन्धित मालपोतका हाकिमहरूको तजबिजमा कित्ता काठ खुलाइएको समितिको आरोप छ। ऐन बनेको 2 वर्ष बितिसक्दा समेत नियमावली नबनाई कित्ता काठ फुकुवा गर्ने निर्णय संविधान र ऐन विपरीत भएको भन्दै संसदीय समितिले प्रश्न उठाएको छ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले नियमावली नबनाई प्रशासनिक आदेशको भरमा निर्देशिका चलाउने काम प्रत्यायोजित विधानको सिद्धान्त विपरीत भएको बताउनुभयो। संविधान र भू उपयोग ऐन विपरीतको काम भएको भन्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल र मन्त्रालयका सचिवलाई छलफलका लागि बोलाउने निर्णय गरिएको पनि सभापति बिडारीले जानकारी दिनुभयो। आगामी मंगलबार 11:30 बजे माननीय मन्त्री तथा सचिवज्यूलाई बोलाएर यसबारे छलफल गरेर आवश्यक निर्णय गर्ने कुरा आज निर्णय भयो। सभापति बिडारीले सम्बन्धित मालपोतका हाकिमहरूको तजबिजमा कित्ताकाठ खुलाइएको आरोप समेत लगाउनुभयो। मन्त्रालयले कित्ताकाठ फुकुवा गर्ने प्रशासनिक ढाँचाको आदेश दिए पनि 2076 वैशाखमा समितिले दिएको निर्देशन अभिलेख समेत नगरिएको उहाँको भनाइ छ।
यही समितिले 1 वर्ष अगाडि वैशाखमा 72 वैशाखमा निर्देशनै दिएर रहेछ। त्यो कुराको पनि काहीँ अभिलेखसम्म देखिएन र टिप्पणी देखिएन। छलफलमा सांसद राधेश्याम अधिकारीले जुन अर्थ लगाए पनि हुने खालको आदेश दिएर किताकाट खुलाइएको दाबी गर्नुभयो। त्यो हेर्दाखेरि के जे अर्थ लगाए हुने खालको देखिन्छ नि, यी कामहरू गर्नुपर्छ भनेर पनि लेखेको छ। त्यसपछि के छ भन्दाखेरि अनि प्रचलित कानुनको अधीनमा रहेर यो गर्न सकिन्छ भने के हो प्रचलित कानुन? 2075 साल कार्तिकमा मन्त्री परिषदले ऐन पारित गरे पनि अहिलेसम्म नियमावली बन्न सकेको छैन। तर 2074 सालदेखि बन्द रहेको कृषियोग्य जग्गाको किताकाट गदबदौ 22 गतेबाट खुल्ला गर्ने निर्णय मन्त्रालयले गरेको छ। यसअघि 2074 र 2075 मा सरकारले जग्गाको खण्डीकरणका सम्बन्धमा रोक्न जारी भएको आदेशलाई बदर गर्दै किताकाट फुकुवा गरिएको हो। यद्यपि सरकारले किताकाट फुकुवा गर्ने निर्णय गरेसँगै सर्वोच्चमा मुद्दा परेको छ। मुद्दा अहिले विचाराधीन रहेको छ। सरकारले नेपाल र भारतको खुल्ला सिमाना निगरानीका लागि झापामा मात्रै यो वर्ष थप 10वटा बोर्डर आउटपोस्ट निर्माण गर्ने लक्ष्य लिएको छ। सरकारको नीति अनुरूप सीमामा हुने अवैध गतिविधि र सुरक्षा निगरानीका लागि सशस्त्र प्रहरीले बीओपी स्थापनालाई तीव्रता दिएको छ। भारतसँग खुला सिमाना रहेको झापाको 144 किलोमिटर सीमामा जम्मा 8वटा मात्रै रहेको सशस्त्र प्रहरीको बोर्डर आउटपोस्टलाई यसै वर्षभित्र थप गरी 18वटा पोस्ट स्थापना गर्ने सरकारको लक्ष्य छ। सरकारको सोही योजनाको आधारमा झापाका विभिन्न स्थानमा बीओपी स्थापनाले तीव्रता पाएको छ। खास गरी भारतसँगको खुला सिमाना निगरानी र सीमा क्षेत्रमा हुने गतिविधि नियन्त्रणका लागि सरकारले बीओपी स्थापनालाई प्राथमिकता दिँदै आएको छ। केही दिन अघि मात्रै झापामा थप 2वटा नयाँ पोस्टको स्थापना गरिएको छ। सशस्त्र प्रहरीले कचन कवल गाउँपालिका 5 स्थित पाठामारी र काकडभिट्टामा थप बीओपी स्थापना गरेको हो। पोस्ट स्थापनासँगै सीमा अतिक्रमण रोक्ने लगायतका कार्यमा सहयोग पुग्ने झापाका प्रमुख जिल्ला अधिकारीको भनाइ छ। खास गरिकन हाम्रो सीमा क्षेत्रलाई व्यवस्थित गर्ने, सीमा अतिक्रमणलाई रोक्ने र यहाँबाट हुने अवांछित गतिविधिहरूलाई नियन्त्रण गर्ने जुन नेपाल सरकारको नीति छ, त्यही नीति बमोजिम नै अहिले झापा जिल्लामा हाल भइरहेका 9वटा बीओपी विस्तार गरेर अब यसलाई 18वटा बीओपीमा परिणत गर्ने नेपाल सरकारको नीति रहेको छ। झापामा हालसम्म काकडभिट्टा, गौरीगञ्ज, टागनडुब्बा, केचना, पृथ्वीनगर, बाहुडाङ्गी, घेराबारी, भागडुब्बा, कुञ्जीबारी र पाठामारीमा बीओपी स्थापना भइसकेका छन्। तिरिङ, तकलबन्दा, ज्यामिरीगढी, सत्तीघट्टा, भद्रपुर, पन्थापाडा र महेशपुरमा यसै वर्षमा पोस्ट स्थापना गर्ने सशस्त्र प्रहरीले बताएको छ। अहिले झापाको सीमा इलाकामा रहेका नाका गौडाको पहिचान गर्ने काम भइसकेको छ र कोरोना महामारीको सन्दर्भमा पनि अहिले सीमामा हाम्रो व्यापक रूपमा उपस्थिति र परिचालन भइरहेको अवस्था छ। सरकारको नीति अनुरूप प्रत्येक पोस्टमा 35 जनाका दरले इन्सपेक्टरको कमान्डमा सशस्त्र प्रहरी कर्मचारी खटाइने सशस्त्रको भनाइ छ। सशस्त्रको थप पोस्ट स्थापना भएसँगै सीमा क्षेत्रमा शान्ति सुरक्षा कायम हुने, सीमा अतिक्रमण रोकिने र चोरी तस्करी समेत नियन्त्रण हुने सर्वसाधारणले अपेक्षा गरेका छन्। झापाबाट शम्भु दाहालको रिपोर्ट। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माणाधीन धरहराको निर्माण अवधि थप गरेको छ। कोभिड-19 का कारण निर्माण कम्पनी रमन कन्स्ट्रक्सनले समय माग गरेपछि प्राधिकरणले 9 महिना समय थप गरेको हो। प्राधिकरणले 2077 असोज 20 गतेभित्र धरहराको सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने गरी रमन कन्स्ट्रक्सनसँग 2075 सालमा सम्झौता गरेको थियो। 2075 कार्तिक महिनादेखि निर्माण कार्य सुरु गरेको कन्स्ट्रक्सनले लकडाउनको कारण देखाई 21 महिना थप समय माग गरेपछि 9 महिना समय थप गरिएको कन्स्ट्रक्सनका प्रोजेक्ट म्यानेजर इन्जिनियर श्यामचन्द्र श्रेष्ठले जानकारी दिनुभयो। लकडाउनका कारण काम प्रभावित भएको र मुख्य म्युजियमको साइट भर्खरै प्राप्त भएकाले तोकिएको समयमै काम सम्पन्न नहुँदा समय थप्नु परेको श्रेष्ठको भनाइ छ। थपिएको समयमा पनि पूर्ण रूपमा काम सम्पन्न गर्न चुनौती रहेको श्रेष्ठले बताउनुभयो।
म्युजियमको चाहिँ अलिक अस्ति भर्खर मात्रै हामीले साइट पाएका छौँ। त्यसमा चाहिँ अब पिसिसीको काम र एक्सकाभेसन सोइलको एक्सकाभेसन हुँदैछ भने अनि बाउन्ड्री वर्कको काम हुँदैछ अनि प्लास्टरको काम हुँदैछ। हाम्रो लागत 3 अर्ब 48 करोड 13 अर्ब 45 करोड चाहिँ भ्याट सहित हो र हाम्रो 2 वर्षको एग्रिमेन्ट थियो जुन चाहिँ हाम्रो अक्टोबर 6, 2020 मा सिद्धियो र हामीले टाइम मागेका थियौँ। लगभग 21 महिनाको टाइम माग्दा चाहिँ हामीलाई कन्सल्टेन्ट हाम्रो चाहिँ इन्जिनियर्सहरूले चाहिँ 9 महिना मात्रै दिएको छ। त्यो चाहिँ हामीलाई अलिकति अपुगै छ किनभने साइट भर्खर मात्रै पाएको थियौँ। अहिलेसम्म धरहराको 16 तला ढलान भइसकेको जानकारी पनि श्रेष्ठले दिनुभयो। 22 तला रहेको धरहराको कुल लागत भ्याट सहित 3 अर्ब 45 करोड रुपैयाँ रहेको छ। धरहराको निर्माण कार्यमा लकडाउन अघि कुल 350 जनाले काम गरेका थिए। लकडाउनको बेला पनि 20 देखि 25 जनाको संख्यामा कामदार राखेर निर्माण गरिरहेको कम्पनीले अहिले भने 250 जना मार्फत कामलाई तीव्रता दिएको बताएको छ। आज अक्टोबर 9 तारिक अर्थात् विश्व हुलाक दिवस। नेपालमा 146औं विश्व हुलाक दिवस मनाइएको छ। यस वर्ष मोर देन मेल मुख्य नारासहित विश्वभर हुलाक दिवस मनाइएको हो। काठमाडौँको चारखाली स्थित गोसोरा हुलाक कार्यालयमा पनि विश्व हुलाक दिवस मनाइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै हुलाक सेवा विभागकी महानिर्देशक आभा श्रेष्ठ कर्णले प्रविधिको चुनौती र अवसर सँगसँगै हुलाक सेवालाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले पछिल्लो समयको सेवा प्रवाहलाई समय सापेक्ष बनाउन संगठनको संरचनात्मक सुधार, कर्मचारीमा उत्प्रेरणा र स्रोत साधनको उपयोग अधिकतम बनाउनु पर्नेमा जोड दिनुभयो। सबै लाग्नुपर्छ जस्तो लाग्छ। त्यही भएर यो दिवस एउटा हुलाक सेवा दिवस जो छ यो दिवसको रूपमा मात्रै नभएर दिवस भनेको त एउटा दिन आउँछ होइन, त्यो दिवस मनाउँछौँ। त्यो नभएर एउटा यसलाई अभियानको रूपमा नै हामीले हरेक दिन चाहिँ हामीले हरेक दिन हामीले आफूले र अरूलाई पनि हामीले कन्भिन्स गराउन सक्ने गरी र आफू पनि कमिटेड हुने गरी यसलाई हामीले एउटा अभियानको रूपमा यसलाई सञ्चालन गर्न सकौँ, अभियानको रूपमा यसलाई लिन सकौँ। संसारभरको हुलाक सेवालाई स्तरीय र सुदृढ बनाउने उद्देश्यले विश्व हुलाक सङ्घको स्थापना भएको दिन हरेक वर्ष अक्टोबर 9 तारिकमा यो दिवस मनाउने गरिन्छ। आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउने र भाइचारा विकास गर्ने उद्देश्यले सन् 1874 अक्टोबर 9 मा विश्व हुलाक सङ्घको स्थापना भएको थियो। नेपालले भने 1956 मा उक्त सङ्घको सदस्यता लिएको थियो। आधुनिक प्रविधिको विकास भएसँगै हुलाक सेवा ओझेलमा परेको छ। कुनै बेला बिहान 10 बजेदेखि बेलुकासम्म भिडभाड हुने हुलाक कार्यालय आजकाल भने सुनसान देखिन्छन्। कैलालीका 13वटा इलाका र 33वटा अतिरिक्त हुलाक कार्यालयमा केही समय अघिसम्म निकै भिडभाड हुन्थ्यो। नागरिकको सेवामा व्यस्त रहने हुलाकको अहिले भने आफ्नै अस्तित्व सङ्कटमा छ। कर्मचारी बिना काम दिन कटाउनु पर्दा दिक्क छन् भने सेवाग्राहीका लागि पनि हुलाक बेमतलबको कार्यालय बनेको छ। त मोबाइल सेवा आइसक्यो, हुलाकको त्यति महत्त्व हुँदैन। कहीँ कुनै ठाउँमा पनि पठाउँछन् यता विदेश देशतिर, त्यो मोबाइलले भइहाल्छ होइन। चिठीको त केही पाइएन। अब त्यही नेता बनाउन आउँथे, त्यसैले कारणले गर्दा टिकट मात्र यहाँ पाइन्थ्यो, त्यसैले आउँथ्यो। कुनै बेला नागरिकको सेवामा भ्याइ नभ्याइ हुने हुलाक अहिले सरकारी कार्यालय तथा संस्थाहरूका पत्रहरू र विदेशबाट आउने व्यक्तिगत सामानको काम गरेर आफ्नो अस्तित्व बचाइरहेको छ। चिठी पत्रहरू पठाउन आउनुहुन्छ अनि यो हुलाक बचत बैंक छ हाम्रो, त्यो बैंकको कामले पनि आउनुहुन्छ। विगतको भन्दा त पक्कै पनि घटेको हो, तर चाहिँ काम चाहिँ अहिले पनि धेरै नै छ। अन्य किसिमको हजुर, अन्य कामहरू चाहिँ धेरै नै छ। यद्यपि विगतमा चिठी आदान प्रदान मात्रै भइरहेकोमा हाल भने हुलाक कार्यालयले सञ्चार केन्द्रको काम पनि गरिरहेको छ। यसका साथै टिकट लिन र हुलाक बचत बैंकको कामले पनि सर्वसाधारणहरू कार्यालयसम्म पुग्ने गरेका छन्। विगतमा हाम्रो यो खालि चिठी पत्रहरू आदान प्रदान मात्रै हुने काम गर्थ्यो। पछि गएर चाहिँ हाम्रो यहाँ हुलाक बचत बैंक पनि थपियो अनि लोकसेवा आयोगको यो विज्ञापनहरू पनि यहीँबाट हुन्थ्यो। अनि त्यसपछि यो चिठी पत्रहरू आदान प्रदान त छँदैछ।
सूचना प्रविधिका कारण सेकेन्डमा सूचना पाउने भएपछि चिठी पत्र र हुलाक सेवा दुवैको औचित्य घट्दै गएको हो। इतिहास बोकेको राज्य र नागरिकलाई सेवा पुर्याएको हुलाक सेवा बचाउने हो भने सरकारले यसको औचित्य स्थापित हुने नयाँ जिम्मेवारी खोज्न आवश्यक छ। कैलालीबाट जीवन विष्टको रिपोर्ट। आपतकालीन अवस्थामा नागरिक स्तरबाट प्राथमिक उपचार गर्नका लागि स्वयंसेवी संस्था गठन भएको छ। विभिन्न खालका दुर्घटना, चोटपटक, बिरामी लगायतको तत्काल प्राथमिक उपचार गर्ने गरी स्वयंसेवी संस्था योगदान राष्ट्रका लागि गठन भएको हो। बेहोस भएको, अङ्ग भङ्ग भएको, करेन्ट लागेमा, सर्पले टोकेमा, रक्तस्राव, आगोले पोलेको, विष सेवन गरेको, हृदयाघात, दम, पानीमा डुबेको, प्राकृतिक विपत्ति लगायतका जोखिममा काम गर्न संस्था गठन भएको हो। यति ठुलो महामारीमा कुनै पनि स्वयंसेवक बाहिर निस्केर खटेको देखिन। नेपालमा 40,000 भन्दा बढी एनजिओहरू छन्। त्यहाँबाट सरकारी कोषबाट पैसा लिएका छन् हैन। अब त्यो केमा युज गरेका छन् हैन, त्यो अब उहाँहरूले नै जान्नुहुनेछ, मैले यो भन्न मिल्दैन। तर पनि जब देशलाई खाँचो परेको बेलामा सडकमा निक्लिनु भएन कोही पनि। योगदान राष्ट्रका लागि संस्थाले दीप प्रज्वलन, वृक्षारोपण, रक्तदान, कोरोनालाई मध्यनजर गर्दै मास्क र सेनिटाइजरको सही प्रयोग र वितरण लगायतका कार्यक्रमहरू गर्दै आएको छ। त्यसैगरी कोरोनाका कारण दैनिक गुजारा चलाउन समस्या भएका परिवारलाई राहत वितरणको काम पनि गर्दै आएको छ। नेपाल राष्ट्र बैंकले पछिल्लो समय निक्षेपको ब्याज घट्ने ट्रेन्ड हटेको दावी गरेको छ। कोरोनाका कारण लगानीको सम्भावना नरहेको भन्दै बैंक तथा वित्तीय संस्थाहरूले निक्षेपको ब्याज दर घटाउन प्रतिस्पर्धा गरिरहँदा केन्द्रीय बैंकले सर्वसाधारणको हित हुने गरी ब्याज दरमा स्थायित्व कायम गराउन निर्देशन दिएको हो। नेपाल राष्ट्र बैंकले अधिक तरलताको कारण देखाउँदै बैंक तथा वित्तीय संस्थाहरूले पछिल्लो समय निक्षेपमा दिने ब्याज दर घटाउने प्रवृत्ति हटेको दावी गरेको छ। राष्ट्र बैंकले अर्थतन्त्रलाई चलायमान बनाउन, नगद प्रशोचनलाई कम गर्ने र ऋण लगानीलाई प्रोत्साहन गर्ने नीति लिए अनुरूप पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूको निक्षेपमा ब्याज घटाउने प्रवृत्ति कम भएको जनाएको हो। स्थिर ब्याज दर सम्बन्धी व्यवस्था लागू गरेका छौँ। विशेष गरी व्यक्तिगत आवधिक कर्जाहरूमा स्थिर ब्याज दरको अवधारणा ल्याइएको छ। त्यो स्थिर ब्याज दरको अवधारणाले पनि ब्याज दर स्थायित्व सुनिश्चित गर्नका लागि मद्दत पुर्याउने हाम्रो विश्वास छ। जसरी सुरुमा निक्षेपको ब्याज दर घटाइरहनु भएको थियो, अहिले त्यो ट्रेन्ड रोकिएको छ। अहिले उहाँहरूले फेरि निक्षेपकर्तालाई कसरी आकर्षण गर्न सकिन्छ भनेर प्रयास गरिरहनु भएको छ। अधिक तरलताका कारण चालु आर्थिक वर्षमा निक्षेपमा मात्र नभई कर्जातर्फ पनि ब्याज दर घटाउने प्रतिस्पर्धा चलेको छ। यद्यपि मुलुक अहिले पनि अघोषित लकडाउनकै अवस्थामा छ, जसले गर्दा अझै पनि कर्जा मागको सम्भावना न्यून रहेको छ। केन्द्रीय बैंकले अर्थतन्त्र विस्तारमा बैंकिङ क्षेत्र पनि सारथी बन्नुपर्छ भन्ने अभिप्रायले सहज ढङ्गले सस्तो ब्याज दरमा सर्वसाधारणलाई कर्जा उपलब्ध गराउन विभिन्न नीतिगत उपाय अवलम्बन गरेको छ। यसका लागि बैंकको CRR, CCD रेसियो लगायतमा परिमार्जन गरेको केन्द्रीय बैंकको भनाइ छ। आर्थिक हिसाबबाट सुरक्षित राख्न सकिन्छ, कसरी सर्वसाधारणलाई रोजगारी दिन सकिन्छ, अहिले गरिबी बढ्ने अवस्था छ, त्यसलाई कसरी चाहिँ हामीले रोक्न सक्छौँ, त्यसका लागि वित्तीय क्षेत्रबाट सहुलियत ढङ्गले, सहल ढङ्गले, सजिलो गरिकन कर्जा प्रवाह हुनुपर्छ भन्ने राष्ट्र बैंकको मान्यता हो र त्यसका लागि बैंक तथा वित्तीय संस्थाहरूलाई विभिन्न निर्देशनहरू जारी भइसकेका छन्। अधिक तरलता अहिले बैंकहरूको चिन्ताको विषय बन्दै गएको छ। यद्यपि राष्ट्र बैंकले बैंकहरूको आग्रहमा समय समयमा विभिन्न वित्तीय संयन्त्र प्रयोग गरेर तरलता व्यवस्थापन गर्ने गरेको छ। जस अनुरूप साउन महिनामा मात्रै 3 पटक गरी रिभर्स रिपो जारी गरेर राष्ट्र बैंकले 60 अर्ब तरलता खिचेको थियो भने अघिल्लो हप्ता मात्रै निक्षेप सङ्कलन मार्फत 30 अर्ब नगद प्रशोचन गरेको केन्द्रीय बैंकले जनाएको छ। रूपा घिमिरे, काठमाडौँ। गैर आवासीय नेपाली सङ्घ NRNA को 3 दिने ज्ञानसिप सम्मेलन आजबाट सुरु भएको छ। कोरोना महामारीका कारण भर्चुअल माध्यमबाट दोस्रो NRNA ग्लोबल
नलेज कन्भेन्सन आजबाट सुरु भएको हो। देशको समृद्धिका लागि संसारभर छरिएर रहेका नेपालीहरूको ज्ञान र सिपलाई नेपाल भित्र्याउने उद्देश्य सहित एनआरएनएले सम्मेलन आयोजना गरेको हो। सम्मेलनमा विश्वभरका एनआरएनएहरूको सहभागिता रहेको छ। सम्मेलनलाई सम्बोधन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले विदेशमा रहनुभएका एनआरएनएहरूसँग विभिन्न क्षेत्रमा लगानी गर्ने क्षमता रहेकाले लगानीसँगै ज्ञान र सिपलाई नेपाल भित्र्याउन आग्रह गर्नुभयो। पछिल्लो समय कोरोना महामारीका कारण अर्थतन्त्रमा चुनौती रहेकाले मन्त्री नेमाङले देशको आर्थिक विकासका लागि सबै गैर आवासीय नेपालीको साथको आवश्यकता औल्याउनुभयो। साथीहरू छन् इन्जिनियरिङ फिल्डदेखि लिएर आर्किटेक्चरदेखि लिएर लगानीका सेक्टरदेखि लिएर बिजनेसमा जे क्षेत्रमा साथीहरूले विकास गरेर रहनुभएको छ, आउन आह्वान गर्छु। 3 दिनसम्म चल्ने सम्मेलन सूचना, प्रविधि, ऊर्जा, कृषि, यातायात, खाद्य तथा वातावरण लगायत स्वदेशी सरोकारका विषयमा केन्द्रित हुनेछ। देशबाहिर रहेका नेपालीहरू विभिन्न क्षेत्रको विशेषज्ञको रूपमा विश्व स्तरका परियोजना र कम्पनीहरूमा काम गरिरहेको भए पनि तिनको पहिचान हुन नसक्दा नेपालमा ती सिप र ज्ञान भित्रिन नसकेकाले त्यसको उजागर गर्न सम्मेलन राखिएको हो। कोरोना भाइरस संक्रमणको जोखिमसँगै सरकारले जारी गरेको लकडाउनका कारण बन्द रहेको काउलेपानी होमस्टे खुल्ला गर्ने तयारी गरिएको छ। मुलुकको भरका अन्य पेशा व्यवसाय खुकुलो हुँदै गएको अवस्थामा पर्यटन व्यवसायलाई पनि सहज बनाउन स्थानीय समितिले होमस्टे सञ्चालन गर्ने तयारी गरेका हुन्। गाउँमा आउने पर्यटकहरूका निमित्त पनि केही आधारभूत मापदण्ड बनाउँदै संक्रमण जोखिमको आकलन गरी प्रशासनसँग आवश्यक समन्वय गरेर मात्रै होमस्टे सञ्चालनको निर्णय गरिने समितिले जनाएको छ। होमस्टेहरू पनि बन्द गरिएको छ र काउलेपानी पनि अहिले बन्दको अवस्थामा छ। तर अब तुरुन्तै हामी स्वास्थ्यको मापदण्डहरू पुरा गरेर विभिन्न स्वास्थ्यको पूर्वाधारहरू तयार गरेर हामीले तुरुन्तै फेरि प्रशासनिक संयन्त्रहरूसँग पनि समायोजन गरेर हामीले यो काउलेपानीको होमस्टे अब तत्कालै बिस्तारै रूपमा आन्तरिक पर्यटकबाट यो बिस्तारै खुला गर्दै लाने हामीले एउटा तयारी गरिरहेका छौँ। गत चैत 11 गतेदेखि सुरु भएको लकडाउनका कारण चैत यता नेपालकै उत्कृष्ट होमस्टेको रूपमा पुरस्कृत पर्यटकीय गाउँ काउलेपानीमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आवागमनमा रोक लगाइएको थियो। हाल सरकारले लकडाउन खुकुलो बनाएसँगै पहिलो चरणमा आन्तरिक पर्यटकहरूलाई मात्र खुल्ला गर्ने तयारी गरिएको समितिले जनाएको छ। अब आर्थिक समाचार। चाडपर्वलाई मध्यनजर गर्दै कुलेखानी जलविद्युत आयोजनाबाट नियमित उत्पादन हुँदै आएको दैनिक 106 मेगावाट विद्युतलाई नै निरन्तरता दिइने भएको छ। चाडपर्वमा उपभोक्ताको बढ्दो मागलाई ध्यानमा राखेर 106 मेगावाट विद्युत उत्पादनलाई निरन्तरता दिइने कुलेखानी जलविद्युत प्रथम आयोजनाले जनाएको छ। बागमती प्रदेशको मकनपुरमा स्थापित यस आयोजनाको कुलेखानी प्रथमबाट 60, दोस्रोबाट 32 र तेस्रोबाट 14 गरी 106 मेगावाट विद्युत नियमित उत्पादन हुँदै आएको छ। नेपाल विद्युत प्राधिकरणको निर्देशन अनुसार नियमित विद्युत उत्पादनलाई निरन्तरता दिइने कुलेखानी प्रथम आयोजनाका प्रमुख धीरेन्द्र चौधरीले बताउनुभयो। प्राधिकरणले यसअघि मौसम अनुसारको विद्युत खपत घटबड भइरहने हुँदा उत्पादनमा कटौती गर्दै आएको थियो। तर अबदेखि पूर्ण क्षमता अनुसार विद्युत उत्पादन हुने आयोजनाले जनाएको छ। निर्माणाधीन राष्ट्रिय गौरवको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 64% काम सकिएको छ। कोरोना कहर तथा बन्दाबन्दीका बीचमा समेत विमानस्थललाई बन्द गरेर आयोजनाको काम भइरहेको हो। हालसम्म एयर साइड तथा ल्यान्ड साइडतर्फ गरी 64% बराबरको काम सकिएको पोखरा क्षेत्रीय विमानस्थल आयोजना कार्यान्वयन इकाइका प्रमुख इन्जिनियर विनेश मुनाकर्मीले जानकारी दिनुभयो। आयोजना प्रमुख मुनाकर्मीले धावनमार्ग, ट्याक्सीवे, एप्रोन, आइसोलेटेड पार्किङ तथा ह्याङ्गर एप्रोनको काम सम्पन्न भएको जानकारी दिनुभयो। त्यसैगरी आन्तरिक तथा बाह्य टर्मिनल भवन, एटिसी टावर, ह्याङ्गर भवन लगायतका विभिन्न 14वटा भवनको सिभिल र कङ्क्रिट स्टिल संरचना तथा छाना छाउने काम सकिएको र फिनिसिङ एवं डेकोरेसनको काम बाँकी रहेको
आयोजनाले जनाएको छ। विमानस्थलको काम तोकिएको मिति सन् 2021 जुलाई 10 भित्रमा सम्पन्न गर्ने आयोजनाको लक्ष्य रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले भुक्तानी सेवा प्रदायकले सञ्चालन गरेको डिजिटल वालेट मार्फत सरकारी कोषमा राजस्व दाखिला गर्दा सेवाग्राहीलाई लाग्ने शुल्क निर्धारण गरेको छ। शुक्रबार एक निर्देशन जारी गर्दै केन्द्रीय ब्याङ्कले वालेटको माध्यमबाट गरिने फन्ड ट्रान्सफर तथा भुक्तानी सीमा सम्बन्धी व्यवस्थामा राजस्व भुक्तानी शुल्क थप गरिएको हो। सरकारलाई बुझाउने राजस्वको दर अनुसार 5 देखि 30 रुपियाँसम्म शुल्क लाग्नेछ। 1000 रुपियाँसम्मको कारोबार रकम निशुल्क हुने, 1000 देखि 3000 रुपियाँसम्ममा 5 रुपियाँ, 3000 देखि 10,000 रुपियाँसम्ममा 10 रुपियाँ र 10,000 देखि माथिको रकममा 30 रुपियाँ शुल्क निर्धारण गरिएको हो। कोरोना महामारीका कारण यो व्यवस्था माघ 1 गतेबाट मात्रै लागू हुने राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क र नेसनल ब्याङ्किङ इन्स्टिच्युट बीच ब्याङ्किङ तालिम सञ्चालन गर्ने सम्बन्धी सम्झौता भएको छ। सम्झौता पत्रमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र नेसनल ब्याङ्किङ इन्स्टिच्युटका प्रमुख कार्यकारी अधिकृत कुमार लम्सालले हस्ताक्षर गर्नुभयो। सम्झौता पश्चात चालु आर्थिक वर्षमा राष्ट्रिय वाणिज्य ब्याङ्कका कर्मचारीहरूको कार्यदक्षता अभिवृद्धिको लागि इन्स्टिच्युटले विभिन्न विषयमा नियमित रूपमा ब्याङ्किङ तालिम प्रदान गर्नेछ। समारोहमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले ब्याङ्कले लिएको उद्देश्य हासिल गर्नको लागि नियमित रूपमा कर्मचारीहरूलाई तालिम दिइरहेको र तालिमले तालिम लिने व्यक्ति र संस्था दुवैको कार्यदक्षता वृद्धि हुने बताउनुभयो। इन्स्टिच्युटका प्रमुख कार्यकारी अधिकृत कुमार लम्सालले ब्याङ्किङ क्षेत्रमा राष्ट्रिय वाणिज्य ब्याङ्कले कर्मचारीलाई प्राथमिकताका साथ तालिम दिने गरेको बताउँदै तालिमले संस्थाको उत्पादकत्वमा वृद्धि गर्ने बताउनुभयो। ब्याङ्कको हाल 7 प्रदेश 77 जिल्लामा 241 शाखा, 205 एटिएम र 93 वटा शाखा रहित ब्याङ्किङ रहेको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 900 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 94,800 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार छापावाला सुन प्रति तोला 93,900 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रति तोला 94,300 रुपियाँमा पुगेको छ। चाँदीको मूल्य तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1,195 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,909 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill to Chepati, a home for future leaders. सरकारले राष्ट्रिय खेलकुद परिषद राखेपामा 11 जना बोर्ड सदस्य नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्का सहित 9 जनालाई राखेपा बोर्ड सदस्यमा नियुक्त गरेको हो। राजनीतिक सहमति नभन्दा बोर्ड सदस्य नियुक्तिमा ढिलाइ हुँदै आएको थियो। ऐनको दफा 3 को 2 को ट अनुसार खेलकुदको विकासमा महत्त्वपूर्ण योगदान गरेका प्रतिष्ठित व्यक्ति, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पूर्व खेलाडीहरूमध्ये सबै प्रदेशबाट प्रतिनिधित्व हुने गरी महिला, दलित, आदिवासी, जनजाति, खसारिया, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्रको प्रतिनिधित्व हुने गरी कम्तीमा 3 महिलासहित सरकारले मनोनयन गर्ने व्यवस्था छ। तर यसमा मनोनयन गर्दा कम्तीमा 50% सदस्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पूर्व खेलाडीहरू मध्येबाट गर्नुपर्ने उल्लेख छ। सोही अनुसार प्रदेश 1बाट पूर्व कप्तान हरि खड्का खस आर्य समुदायको कोटामा सदस्यमा चयन भएका छन्। प्रदेश 2बाट मानदेव हजरा मधेसी दलित कोटामा परिषदमा प्रवेश गरेका छन्। यसै बागमती प्रदेशबाट जनजाति कोटामा पुरेन्द्र विक्रम लाखे सदस्यमा मनोनित भएका छन्। गण्डकी प्रदेशबाट राजेश कुमार गुरुङ जनजाति कोटामा चयन भएका छन्। प्रदेश 2बाट मोहम्मद शाही शेख मुस्लिम समुदायबाट परेका छन् भने कर्णाली प्रदेशबाट नन्दा बस्याल महिला कोटामा परेकी छिन्। यस्तै सुदूरपश्चिमबाट एकेन्द्र कुँवर पिछडिएको क्षेत्रको कोटामा परिषद सदस्यमा नियुक्त भएका छन्। यस्तै महिला कोटामा प्रदेश 1बाट चन्द्र बदना राई र थारू महिला कोटामा प्रदेश 5बाट सुमित्रा चौधरी
परेकी छिन्। परिषद अध्यक्षको हैसियतमा खेलकुद मन्त्री जगत विश्वकर्माले खेलकुद संघको सिफारिसमा रेणुका श्रेष्ठ र सुवर्णा श्रेष्ठलाई नियुक्त गर्नुभएको छ। राष्ट्रिय खेलकुद विकास ऐनले 37 जना बोर्ड सदस्यको व्यवस्था गरेको छ। ऐनको प्रावधान अनुसार मन्त्री विश्वकर्माले साउन 15 गते 6 जना बोर्ड सदस्य नियुक्त गर्नुभएको थियो। यसअघि विज्ञको रूपमा रिम राणाभाट र इन्दिरा निरौला, खेलकुद संघको सिफारिसमा अर्जुन केसी, सम्पन्न श्रेष्ठ, सुभाष श्रेष्ठ र पर्यटकीय खेलकुद महासंघको प्रतिनिधिको रूपमा गोविन्द भट्टराईलाई बोर्ड सदस्य नियुक्त गरिएको थियो। लामो समयदेखि नेपाली राष्ट्रिय क्रिकेट टिम विदेशी प्रशिक्षक विहीन छ। नेपाल क्रिकेट संघ क्यानले खुला आवेदन मार्फत प्रशिक्षकका लागि दरखास्त आह्वान समेत गरिसकेको छ। तर अहिलेसम्म कसले दरखास्त दिएको सार्वजनिक भने भएको छैन। छोटो समयमा नेपालले प्राप्त गरेको सफलतालाई जोगाउन कस्तो प्रशिक्षक आवश्यक छ, अहिले सबैको चासोको विषय बनेको छ। 2 दशक अघि श्रीलङ्काली प्रशिक्षक रोय डायसले नेपाली टोली सम्हाल्दै गर्दा नेपाली क्रिकेट टोली बामे सर्दै थियो। श्रीलङ्काली प्रशिक्षक डायसले नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेटमा भिजाउन मेहनत गरेर क्रिकेटको बलियो जग बसालेसँगै अर्का प्रशिक्षक पुबुदुले नेपाली क्रिकेटलाई नतिजा दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। त्यसपछि नेपालले विभिन्न डिभिजनका खेललाई पार गर्दै अहिले एकदिवसीय मान्यता पाएको छ। नेपाली क्रिकेट टोली टी20 विश्वकपमा पनि अनुभव बटुल्न सफल भयो। त्यसो त अहिलेसम्म अन्तर्राष्ट्रिय क्रिकेटको यात्रामा नेपाली टोलीलाई 13 विदेशी प्रशिक्षकले प्रशिक्षण दिइसकेका छन्। यो अवधिमा नेपालले अन्तर्राष्ट्रिय स्तरमा स्थान पनि बनाउन सफल भयो। पछिल्लो समय पाएको सफलतालाई जोगाउनका लागि आउँदो दिनमा अनुभवी र नेपाली टोलीलाई धेरैभन्दा धेरै मैत्रीपूर्ण खेलको तालमेल गर्ने प्रशिक्षकको खाँचो भएको धेरैले औल्याउँदै आएका छन्। एउटा एलिट नेसन भइसक्यो। एसोसिएट कन्ट्रीमा हाम्रो र्याङ्किङ चाहिँ राम्रै छ र हामी चाहिँ नि एउटा पोटेन्सियली राम्रो इन्टरनेसनल क्रिकेट प्लेइङ कन्ट्री हुन सक्छौँ भन्ने चाहिँ नि सबैलाई विश्वास भइसकेको छ। त्यसकारणले हाम्रो कोचको स्तर अब चाहिँ नि एउटा राम्रो स्तरको हुनुपर्छ। राम्रो स्तर भन्नाले क्रिकेटिङ वाइज त हामीलाई चाहियो नै राम्रो स्तरको कोच। अहिले विश्व कोरोना महामारीको चपेटामा परेको छ। क्रिकेट गतिविधि चलायमान त्यति हुन सकेका छैनन्। यो समय क्यानलाई नयाँ प्रशिक्षक खोज्ने उपयुक्त समय मिलेको छ। नेपाली टिमको प्रशिक्षक बनेर कुआउला भन्ने चासो सर्वत्र बढ्दै गइरहेको अवस्थामा पूर्व कप्तान विनोद दासले भने एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने हैसियत बनाएको नेपाललाई विश्व क्रिकेटलाई नजिकबाट बुझ्न सक्ने प्रशिक्षक आवश्यक भएको बताउँछन्। एसोसिएट क्रिकेटको राम्रो नलेज हुनु पर्यो कि हामी कुन लेभलमा कम्पिट गर्दैछौँ र टिम्स लाइक स्कटल्यान्ड भयो, युएई भयो, अफगानिस्तान भयो, यस्ता टिमहरूसँग हामीले कम्पिट गर्दाखेरि हामी के एक्सपेक्ट गर्छौँ भन्ने कुराको एउटा आइडिया चाहिँ राम्रो हुनु पर्यो। र अर्को कुरा चाहिँ स्ट्रक्चर चाहिँ कसरी इस्टाब्लिस गर्ने भन्ने कुराको पनि आइडिया चाहिँ हुनु पर्यो। 2076 सालमा उमेश पटवालले राजीनामा दिएपछि अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली प्रशिक्षक विहीन छ। अहिले जगत टमाटालाई मुख्य प्रशिक्षकको जिम्मेवारी तोकिएको छ, तर क्रिकेटको गतिविधि भने शून्य छ। कोरोना भाइरसका कारण अन्तर्राष्ट्रिय क्रिकेट प्रभावित भइरहेको अवस्थामा क्यानले प्रशिक्षक र विभिन्न पदाधिकारीको नियुक्तिलाई पूरा गरी क्रिकेटलाई चलायमान बनाउन यथाशीघ्र कदम चाल्नु आवश्यक देखिन्छ। अन्त्यमा आजको डायरी। नेपालमा अझ थप 2059 जनामा कोरोना पोजिटिभ देखिएसँगै नेपालमा संक्रमितको संख्या 1,06,76 पुगेको छ। त्यस्तै आज कोरोना भाइरसबाट थप 10 जनाको मृत्यु भएसँगै मृतकको संख्या 600 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 27,053 रहेको छ भने आज 1,680 जना डिस्चार्ज भएका छन्। भूउपयोग ऐन बनेको लामो समयसम्म पनि नियमावली नबनाई जग्गाको कित्ता काट फुकुवा गरिएपछि संसदीय समितिले प्रश्न उठाएको छ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले नियमावली नबनाई प्रशासनिक आदेशको भरमा निर्देशिका चलाउने काम प्रत्यायोजित विधानको सिद्धान्त विपरीत भएको बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माणाधीन धरहराको निर्माण अवधि थप गरेको छ। कोभिड-19 का कारण निर्माण कम्पनी रमन कन्स्ट्रक्सनले समय माग गरेपछि प्राधिकरणले 9 महिना समय थप गरेको हो। 2075 कार्तिक महिनादेखि निर्माण कार्य सुरु गरेको कन्स्ट्रक्सनले लकडाउनको कारण देखाई 21 महिना थप समय माग गरेपछि 9 महिना समय थपिएको हो।
सन् 2020 को नोबेल शान्ति पुरस्कार संयुक्त राष्ट्र संघको विश्व खाद्य कार्यक्रमलाई दिने घोषणा गरिएको छ। द्वन्द्व अन्त्य गर्न, शान्ति स्थापना गर्न, राष्ट्रहरू बीचमा सम्बन्ध सुधार्न भूमिका खेल्ने व्यक्ति तथा संस्थाहरूलाई प्रदान गरिने पुरस्कार यस वर्षका लागि भने विश्व खाद्य कार्यक्रमका लागि दिइने भएको हो। सरकारले राष्ट्रिय खेलकुद परिषद राखेपमा 11 जना बोर्ड सदस्य नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्का सहित 9 जनालाई राखेपा बोर्ड सदस्यमा नियुक्त गरेको हो। राजनीतिक सहमति नबन्दा बोर्ड सदस्य नियुक्तिमा ढिलाइ हुँदै आएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।